नमस्कार। नेपाली राजदूतावास क्वालालम्पुरको सभा हलबाट सदाझै हरेक शुक्रबार जस्तै म द्वितीय सचिव प्रतीक कार्की हाम्रो फेसबुक लाइभ कार्यक्रम लिएर आएको छु। मैले सुरुवातमा हाम्रो इमेल एड्रेस दिन चाहे unkualalumpur@mofa.gov.np यो हाम्रो इमेल एड्रेस छ। यसमा आएका इमेलहरू हामीले जवाफ दिने गरेका छौँ। कहिलेकाहीँ अलिकति ढिलो हुन सक्छ। त्यो बाहेक हाम्रो फोन नम्बर छ 0320201898 0320201899 र 0320201901। यो चाहिँ लेबर इस्युजको एकैछिन है मैले लेख्दैछु। त्यसै गरी हाम्रो हटलाइन नम्बर रहेको छ 016-2472-777। त्यसै गरी हाम्रो दूतावासको एड्रेस रहेको छ विस्मा प्याराडाइज नम्बर 63 जालानाम्पाङ क्वालालम्पुर। हाम्रो नजिकका मेट्रो स्टेसनहरू बुकित नानास मोनोरेल र मस्जिद जामेक एलआरटी रहेको छ र ल्यान्डमार्कको रूपमा एआईए का अफिस अथवा लुलु हाइपर मार्केट पनि रहेको छ। हामी क्वालालम्पुरको मस्जिद इन्डिया मस्जिद जामेक एरिया नजिकै रहने गर्दछौँ। र सबभन्दा सुरुवातमा आज चाहिँ मैले हाम्रो धेरैजना साथीभाइहरूले पासपोर्ट कहिले आउने भनेर सोधिरहनु भएको थियो। भर्खरै हामीले चाहिँ पोस्ट पनि गरेका छौँ। 1678 वटा 1678 पासपोर्ट्स आर रेडी फर डिस्ट्रिब्युसन भनेर 21 फेब्रुअरी 2021 सम्म आवेदन दिनुभएका मान्छेहरूको पासपोर्ट रेडी रहेको छ। मैले फेरि पुनश्च अनुरोध गरेँ 21 फेब्रुअरी 2021 सम्ममा। र यसको लागि म तपाईहरु समक्ष लिंक पनि हालिदिन्छु। त्यसपछि म अरु जवाफ पनि दिने गर्छु। एकचोटि यो हामीलाई धेरै नै आउने प्रश्न हो पासपोर्ट कहिले, र यस सम्बन्धी कलहरूले पनि हाम्रो अनावश्यक रूपमा हाम्रो समय र अरु महत्त्वपूर्ण कलहरूलाई पनि ब्लक गरिरहेको हुन्छ। त्यही भएर मैले यहाँ वेबसाइट हाले हाम्रो my.nepal.embassy.gov.np/passports। त्यहाँ गएर क्लिक गर्नु होला। क्लिक गरेपछि आफ्नो नाम राख्नु होला, आइहाल्छ। त्यो बाहेक राजधानीहरू आइरहँदा हामी जानकारी दिने नै छौं। अहिले राजधानी आवेदन एकदमै तीव्र रूपमा छ। आज मात्रै पनि 189 पासपोर्ट 189 पासपोर्ट हामीसँग भएको हुनाले आज हामीले गर्यौं। र अब म सरल कमेन्टहरुतिर लागे मान्छेहरुको, दाजुभाइ दिदीबहिनीहरुको। नेपालबाट आउन मिल्छ मलेसियामा, मोक्तान टेरीले नमस्कार। नेपालबाट मलेसियामा आउन मिल्छ कि मिल्दैन भन्ने कुरामा अहिलेसम्म मलेसिया सामान्यतया रूपमा बन्द नै छ विदेशबाट आउने मान्छेहरुको लागि। यदि विदेशबाट मलेसिया आउन आवश्यकता पर्यो भने मलेसिया अध्यागमनको विशेष स्वीकृति आवश्यक पर्दछ। र यहाँ सामान्यतया पीएलकेएस भिसामा रहेका दाजुभाइ दिदीबहिनीहरुका लागि चाहिँ उहाँहरुका रोजगारदाताले नै मलेसिया अध्यागमनमा यसको लागि आवेदन गर्नुपर्नेछ। र आवेदन गरी पश्चात स्वीकृति पायो भने पनि त्यसको लागि चाहिँ क्वारेन्टाइन खर्च दिनुपर्नेछ र जुन लगभग 4000 रिङ्गिट जति आउँछ। त्यही भएर के मलेसिया आउन मिल्छ भन्दा मिल्छ, तर यसका लागि प्रोसेस कठिन छ। र यसैमा मैले के जोड्न चाहे भने छुट्टीका कुराहरू पनि यसैमा आउँछन्। छुट्टीमा जान मिल्छ, अवश्य मिल्छ, तर छुट्टीबाट फर्किँदाखेरि चाहिँ यही किसिमको गाह्रो प्रोसेस, यही किसिमको चाहिँ अप्ठ्यारो प्रोसेस पनि हुन सक्छ। नयाँ मान्छेको रूपमा पनि प्रदीप कठारियाजी त्यही भयो। विक्रम ढकालजीले लेख्नु भएको छ फेसबुक लाइभमा भन्दा पनि टिकटकमा आउनु पर्यो काका। धन्यवाद विक्रमजी। वैदेशिक रोजगारमा आउने उमेर भएको तपाई हुनुहुन्छ भने म पक्कै पनि तपाईको काका उमेरको त होइन, त्यही पनि अलिकति खाइलाग्दो देखेर भन्नुभयो होला, ठिकै छ। टिकटकतिर हाम्रो आउने कुनै आवश्यकता छैन, फेसबुक लाइभमै हेर्नु होला। गुड आफ्टरनुन। सुभाष छेत्रीजीले एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भएको छ, टाइममा घर पठाउँदैन।
अहिले मलेसियाका रोजगारदातामा केही रोजगारदातामा सबैमा होइन, यो टाइममा घर नपठाउने समस्या आएको छ। केही कुरा उहाँहरूको कन्ट्रोलभन्दा बाहिरले पनि हुन्छ, अध्यागमनमा उहाँहरूले अपोइन्टमेन्ट पाउनुहुन्न, केही कुरा उहाँहरूले जान गर्नुहुन्छ। यस्तो कुरा हामीलाई लेखेर पठाउनु होला। हाम्रो मैले इमेल ठेगाना अघि नै दिइसकेँ, PONKualaLampur@mofa.gov.np। त्यहाँ लेखेर गएपछि हामी त्यसमा तुरुन्त केही कारबाही गर्छौँ। साथै तपाईँ कुआलालम्पुरको एरिया वरिपरि हुनुहुन्छ भने सिधै आएर हाम्रो श्रम शाखामा पनि सम्पर्क राख्नु हुन म अनुरोध गर्दछु। दीपक यादवजीले फेरि कहिले खुल्छ नेपालीको लागि भन्नुभयो। त्यसको लागि हामीले मलेसिया सरकारको निर्णयलाई नै पर्खिनुपर्ने आवश्यकता रहेको छ। कमल श्रेष्ठ, सर छुट्टी गएर आउँदा क्वारेन्टाइन बस्नुपर्छ कि नै? पर्छ भने खर्च के कति लाग्छ? मैले अघि भर्खरै भने थिएँ कमलजी, क्वारेन्टाइन बस्नुपर्छ। हालको नियमअनुसार नेपालमै पिसिआर नेगेटिभ गर्नु भएको छ भने 7 दिन बस्नुपर्छ। अहिले त्यो पिसिआर नेगेटिभ नगरिकन नेपालको प्लेनले तपाईँलाई नचढाउने भएको हुनाले 7 दिन पर्छ र त्यसको लगभग 4000 रिङ्गिट जति खर्च आउन पुग्छ। अब के भने विक्रम ढकालजीले फेरि हाउ क्यान पोसिबल, त्यसपछि नेपालबाट सबै ओम कुमारजीले फोन नलाग्नुको मुख्य कारण के होला सर, जान्न सकिन्छ भन्न सक्नुहुन्छ? ओम कुमारजी धन्यवाद। यो एक किसिमको नेगेटिभ पर्सेप्सन पनि हो। फोन लाग्छ, फोन उठ्छ, आउनुहोस् होला, कहिलेकाहीँ सेवा दिने मौका दिनु होला। कहिलेकाहीँ हाई भोल्युमले गर्दाखेरि लाग्दैन, स्वाभाविक रूपमा हो होइन। र फोनबाट तपाईँको भएन भने इमेल गर्नु होला, हामीले इमेलको जवाब दिने गरेका छौँ। त्यसपछि सबैले सायद छुट्टीबाट आउने भन्नुभएको छ। दीपक बुढा छेत्रीले भन्नुभएको छ नयाँ पासपोर्ट बनाउनको लागि के डकुमेन्ट चाहिन्छ? धन्यवाद दीपकजी। नयाँ राहदानी बनाउनको लागि सर्वप्रथम तपाईँ स्वयं नेपाली राजदूतावासमा उपस्थित हुनुपर्छ। हामीले यो कोरोनाको समयभन्दा पहिले चाहिँ मलेसियाका विभिन्न सहरहरूमा गएर कन्सुलर सेवा कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ र सायद रेस्ट्रिक्सन्सहरू सायद अनुमति पाए भने चाहिँ त्यो पनि पुनः गर्नेछौँ। त्यति नहुन्जेलसम्म तपाईँले राजधानी बनाउनको लागि कुआलालम्पुरमै आउनुपर्नेछ। कुआलालम्पुरमा आउँदाखेरि तपाईँसँग तपाईँको राजधानी हुनुपर्छ यदि तपाईँ नवीकरण गर्न लागेको हो भने, र तपाईँसँग सक्कल नागरिकता आवश्यक पर्छ। यदि तपाईँसँग सक्कल नागरिकता छैन भने स्पष्ट रूपमा नागरिकताको अगाडि तथा पछाडि दुईटै भाग देखिने गरी स्पष्ट रूपको फोटोकपी भए पनि हामी राजधानी बनाउन प्रोसेसिङ गर्नेछौँ। त्यो बाहेक तपाईँको यदि राजधानी हराएको छ भने त्यो राजधानीका नम्बरहरू केही चाहिन्छ। कम्तीमा पनि तपाईँको पासपोर्टको नम्बर, तपाईँको चाहिँ नागरिकताको नम्बर, यस्ता डिटेल मात्रै भए पनि हामीले नेपालका सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा गृह मन्त्रालयलाई सोधेर भए पनि तपाईँको राजधानी नयाँ राजधानी बनाउने जमर्को गर्दछौँ। नयाँ राजधानी बनाउनको लागि नवीकरणको लागि 210 र हराएको अथवा चाहिँ बिग्रेको ड्यामेज भएको राजधानीको हकमा 420 रिङ्गिट लाग्छ। सोम घोटानेजी, यो नम्बर उठेको पनि छ, म स्वयंले चाहिँ उठाइरहेको हुन्छौँ, हामी मल्टिपल काममा व्यस्त भए हुन्छौँ, तर फोन उठ्छ। अब एक किसिमको किन लाग्दैन भन्नुभन्दा पनि तपाईँको केही जिज्ञासा छ भने राख्न म अनुरोध गर्दछु। त्यही पनि हामी अझै यसमा चाहिँ थप निरन्तर उठाइरहने, र फोन त उठ्छ होइन, अब नलाग्नु एउटा समस्या होला, तर फोन त उठ्छ हजुर। नमस्कार श्रीमानदेखि पार्थिक जङ बोगटीले लेख्नु भएको छ तपाईँको भिसा सकिएपछि करार अवधि सकिएपछि त्यसको टिकटको मूल्य दिनुपर्ने काम अथवा तपाईँलाई टिकट किनेर दिनुपर्ने काम रोजगारदाताकै हो, त्यसमा उसले नै दिनुपर्छ। नरेन्द्र ठकुराजीले राम्रो प्रश्न सोध्नु भएको छ। जुलाई अगस्तमा नेपाल जान कति पैसा लाग्छ इलिगललाई? नरेन्द्रजी, मलेसिया सरकारले हाल अहिले
रिक्यालिब्रेसन प्रोग्राम अन्तर्गत घर फर्कनको लागि जम्मा 500 रिङ्गिट तपाईसँग फाइन लिँदैछ। त्यो भनेको जुनको एन्डसम्ममा। यदि तपाईँ जुलाई अगस्तको लागि पर्खिनुहुन्छ भने तपाईँ कति इलिगल बस्नु भएको छ त्यही अनुसार अधिकतम 3100 रिङ्गिटसम्म फाइन तिर्नुपर्छ। त्यही भएर यदि फर्किँदै हुनुहुन्छ, तपाईँ अवैधानिक रूपमा बस्नु भएको छ भने हाम्रो आग्रह, हाम्रो अनुरोध भनेको जुनभित्रै घर फर्किने व्यवस्था गर्नुहोला। राणा चन्द्रबहादुरजी, टाइममा स्यालेरी हाल्दैन भने मैले निवेदन गरेँ, हामीलाई कम्प्लेन गर्नुहोस्, हामी कम्पनीसँग अवश्य त्यसको बारेमा जानकारी लिन्छौँ, बुझ्छौँ र टाइममा हाल्ने बनाउँछौँ। छुट्टीका कुरा दिपु कुमारजी, सर अहिले नेपाल जान कोभिड-19 टेस्ट चाहिन्छ। थ्याङ्क यू दिपुजी, तपाईँले राम्रो प्रश्न सोध्नु भएको छ। अहिले नेपाल जान कोभिड-19 टेस्ट अनिवार्य रहेको छ। कोभिड-19 टेस्ट आरटीपीसीआर र पहिला अलिकति कन्फ्युजन पनि थियो। अहिले चाहिँ के छ भने तपाईँले स्याम्पल दिएको 72 घण्टाभित्र तपाईँको फ्लाइट हुनुपर्छ। रिपोर्ट होइन कि तपाईँले स्याम्पल डेटैदेखि दिनुपर्छ है। त्यसपछि अरविन्द यादव, मलेसियाको मान्छे नेपाल जान सक्छन्? अरविन्दजी, अवश्य सक्छन्। मलेसियाका यदि मलेसियन नागरिक अथवा अन्य विदेशी छन् भने नेपाल सरकारले नेपालमा अहिले टुरिस्ट भिसा खुलेको छ। तपाईँले नेपाली राजदूतावास क्वालालम्पुरबाट अप्लाई गरेर पनि वहाँ पठाउन सक्नुहुन्छ र तपाईँहरू नेपाली नागरिकको हकमा भने पनि अवश्य तपाईँहरू चाहिँ फर्किन सक्नुहुन्छ। राम मोक्तानजीले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको काउन्टरको बारेमा सोध्नु भएको छ। यी सम्बन्धी यिनका टिकटहरू चाहिँ तपाईँले नेपालबाट पनि काट्न सक्नुहुन्छ, मलेसियाबाट पनि काट्न सक्नुहुन्छ, कुनै पनि ट्राभल एजेन्सीबाट काट्न सक्नुहुन्छ। शम्भु मल्ल ठकुरीले भन्नुभएको छ नागरिकताको कपी चाहिन्छ शम्भुजी। त्यो पनि छैन भने चाहिँ दूतावास आउन सक्नुहुन्छ। हामी सम्बन्धित जिल्ला प्रशासन कार्यालय लेखेर भए पनि, तपाईँको रेकर्ड मगाएर भए पनि तपाईँको राजधानी बनाउने कार्यलाई हामीले सहज पार्न कोसिस गर्नेछौँ। पाख्ने नापाको छोरोले यदि कम्पनीले पठाएको छैन भने हामीलाई लेखेर पठाउनुहोस्, हामी त्यसको केही न केही जवाफ दिनेछौँ। यसमा चाहिँ मैले के निवेदन गर्न चाहेँ भने सामान्यतया हाम्रो फेसबुक लाइभ कार्यक्रमपछि इमेलहरू अलिक बढी नै आउने हुनाले हामीलाई त्यसलाई रिस्पोन्स गर्न 2-3 दिन राख्ने हुनसक्छ। त्यस्तो अवस्थामा फेरि दोस्रो या तेस्रो इमेल नपठाउनु होला। त्यो एउटै विषयको इमेलमा एकचोटि लेख्दा काफी हुन्छ। हामी त्यसमा आवश्यक कारबाही अवश्य नै बढाउनेछौँ। अजय थापाले भन्नुभएको छ इलिगल हरू कसरी जान मिल्छ? अहिले मलेसियामा अवैधानिक रूपमा बसेका विदेशीहरूको लागि मलेसियन सरकारले यो रिटर्न होमको रिक्यालिब्रेसन प्रोग्राम गरेको छ। त्यसको लागि तपाईँले चाहिँ म यहाँ वेबसाइट राखिदिन्छु, बस्नु है। त्यसको लागि चाहिँ sto.imi.gov.my मैले भर्खरै हालिदिएको पनि छु यहाँ कमेन्ट्समा। त्यहाँ गएर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र तपाईँले अपोइन्टमेन्ट पाए अनुसार तपाईँसँग पासपोर्ट छ भने पासपोर्ट छैन भने चाहिँ नेपाल एम्बेसी आएर ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। ट्राभल डकुमेन्ट बनाइसकेपछि तपाईँ सम्बन्धित दिनमा अपोइन्टमेन्टमा गएर तपाईँले 500 रिङ्गिट फाइन तिरेर स्पेसल पास र एक्जिट पर्मिट लिएपछि तपाईँ नेपाल जान सक्नुहुन्छ। अनिल मगरजी, यसको बारेमा तपाईँको सिचुएसनको बारेमा कम्पनीको नाम सहित तपाईँ नेपाल आउँदाखेरिको राजधानी नम्बर सहित फोन नम्बर र कम्पनीको नम्बर सहित लेख्नु होला। विष्णु खनालजीले नेपाल जानको लागि टिकटको रेट कति छ भन्नुभएको छ। यो ठ्याक्कै हामीलाई थाहा हुने कुरो होइन, तर पनि हाम्रो बुझाइ अनुसार 1200-1300 रिङ्गिटदेखि सुरु भएर 1400-1500 सम्म पनि छ। यो एयरलाइन्स पिच्छे तपाईँले कहिले टिकट काट्नुभयो, कस्तो टिकट काट्नुभयो, कहाँबाट काट्नुभयो फरक पर्ने हुनाले सम्बन्धित एयरलाइन्सहरूसँगै अथवा ट्राभल एजेन्सीहरूसँगै बुझ्न अनुरोध गरे। र कसैले तपाईँलाई एकदमै अत्याधिक रेट भनिरहेछ भने नेपालतिरको तपाईँको घर परिवारसँग ट्राभल एजेन्सीमा बुझ्दा पनि सही जानकारी पाउन सकिन्छ, कम्पेरिजन गर्न सकिन्छ।
भट्ट बिनु जोशीले सोध्नु भएको छ, अपोइन्टमेन्ट चाहिन्छ कि चाहिँदैन। अब यसमा चाहिँ नेपाली राजदूतावासमा हालसम्म पनि राहदानी बनाउन आउँदा अपोइन्टमेन्ट चाहिँदैन। तपाईँ वक इन गर्न सक्नुहुन्छ। सामान्यतया सोमबार र शुक्रबार अत्याधिक भिड हुने हुनाले अरू अन्य दिनहरूमा आउन हामी आग्रह गर्दछौँ। त्यो बाहेक त्यस्तो अपोइन्टमेन्ट लिनुपर्ने आवश्यकता पर्दैन। सोम लामा निस्वार्थी, तपाईँको अनुहार नचिन्ने गरी बिग्रेको छ भने दुईटैमा त्यस्तो छ कि छैन त्यो हामीले डकुमेन्ट हेरेर मात्रै भन्न सक्छौँ। त्यतिकै अहिले मैले डकुमेन्टहरू भन्न सक्दिनँ। तर तपाईँ नै स्वयं निवेदक हो भने हामी त्यसमा चाहिँ कोसिस गर्छौँ हेर्न के छ कसो छ भनेर। दीर्घराजी, यो सर्टेन नोटिफाइड एरियाजहरूमा मात्रै बेसिक स्यालेरी चाहिँ बढेको हुनाले त्यो लिस्ट अफ सहरहरूमा चाहिँ पर्छ कि पर्दैन त्यो अनुसार हुन्छ, पुरै राज्यको हिसाबले चाहिँ हुँदैन। असलम मन्सुरले भन्नुभएको छ मेरो पासपोर्टको 2022 डिसेम्बरसम्म डेट छ, अहिले रिन्यू गर्न मिल्छ कि मिल्दैन। असलमजी, तपाईँको पासपोर्टमा यहाँ भिसा लाउनको लागि चाहिँ मिनिमम 18 महिना आवश्यकता पर्ने हुन्छ। त्यही भएर 18 महिना यदि बाँकी छ भने तपाईँले रिन्यू गर्न मिल्छ। अहिले 21 महिना बाँकी छ तपाईँको, अहिले मिल्दैन, 2-4 महिनापछि तपाईँको मिल्छ। रामकृष्ण महतोजी, मलेसिया खुल्ने चान्स भन्ने कुरा मलेसिया सरकारमै निर्भर पर्छ। तर हाल अब अहिले स्वास्थ्य सम्बन्धी सङ्कटकाल पनि लागेको छ र यहाँ अब कुनै बेला पनि निर्वाचन समेत हुन सक्ने परिप्रेक्ष्यमा त्यो जुन हाम्रो निर्णय हुँदैन। त्यही भएर यो मलेसिया सरकारको आन्तरिक निर्णय हुन्छ। तर अहिले तुरुन्त आएर चाहिँ अब खुल्न सक्ने त्यस्तो अथवा खुल्ने भन्ने छाटकाट देखिएको छैन। कुनै एउटा राज्यमा चाहिँ खुलिया छ, मलेसिया पारी सारावाकमा, तर यहाँ पेनिन्सुलर मलेसियामा चाहिँ खुल्छ नै भन्ने अहिलेसम्म आएको छैन। यहाँ कसैले यो कमेन्ट मैले देखेँ, यो बनिसकेको पासपोर्ट बिहान 10 देखि बेलुका 5 सम्म वातावरण मिलोस् लेख्नु भएको रहेछ। मैले के निवेदन गरेँ भने हाम्रो कुनै पनि मलेसियामा रहेको एम्बेसीमा जानुभयो भने त्यसमा चाहिँ सबमिसन र रिसिभ अफ डकुमेन्ट्सको अलग अलग समय हुन्छ। हामीले पनि बनाएका छौँ। तर त्यो बिना अगाडि आउँदा पनि हामीले दिने गर्छौँ। हामीले कसैले पनि कुनै पनि नेपाली नागरिकलाई चाहिँ तपाईँले 10 बजे बिहान आउनुभयो भने किन 10 बजे आउनुभयो, 2 बजे आउनुहोस् भनेर हामी भन्दैनौँ। त्यही भएर त्यो कमेन्ट अलिकति नबुझेर लेख्नु भयो होला जस्तो लाग्छ। हामी खालि रिक्वेस्ट के गर्छौँ भने अहिले मलेसियामा विभिन्न किसिमका एसओपी छन् जुन हामीले पनि फलो गर्नुपर्छ। तर बिहान आएका एकदम भिड भएको बेलामा चाहिँ ती मान्छेहरू धेरैजना एकैचोटि सेवाग्राही आउँदा हामीलाई अप्ठ्यारो पर्ने हुँदाखेरि सबमिसन सामान्यतया तपाईँ चाहिँ सेकेन्ड हाफमा के भन्छ रिसिभ गर्न चाहिँ सेकेन्ड हाफमा आइदिनु भयो भने हामीलाई कार्यालय सञ्चालन गर्न सजिलो हुने बेहोरा मात्रै अनुरोध गरेको हो। आजभोलि जोहरतिर आउने योजना छैन सर, किनभने त्यो अहिले त्यसको लागि अनुमति प्राप्त हुँदैन। तर त्यस किसिमका अनुमति प्राप्त हुने साथ हामीले बाचा नै छ। अजय लभजी, पासपोर्ट बनाउन तपाईँलाई 420 रिङ्गिट लाग्छ। विल्सन मगरजी, तपाईँले एमसिओ होइन तपाईँले सिसिएमसी फर्म भन्नुभयो होला। म त्यो पनि वेबसाइटमा हालिदिन्छु, एकैछिन पक्नु है, तपाईँको कमेन्टमै हालिदिन्छु म सिसिएमसी भनेर। तपाईँले चाहिँ ccmc.gov.np भन्ने उसमा जानुभयो भने तपाईँले यो फारमहरू देख्नुहुन्छ ccmc.gov.np र त्यसमा गएपछि तपाईँले चाहिँ इन्टरनेसनल अराइभल भन्ने हुन्छ, त्यसमा तपाईँले थिच्नु होला इन्टरनेसनल अनलाइन अराइभल फर्म। किनभने हामी नेपालबाट
मलेसियाबाट त डिपार्चर भए पनि नेपालको लागि हाम्रो अराइभलै हुन्छ। त्यसमा तपाईँले सिसिएमसी अराइभलमा जानुभयो भने अनि त्यहाँ गएर तपाईँले फर्म गर्न सक्नुहुन्छ। बारकोड आउँछ, त्यो बारकोड देखाउन सक्नुहुन्छ। टी लक मुखिया, तपाईँले धेरै राम्रो प्रश्न सोध्नु भएको छ। यो अहिले चाहिँ हामीलाई धेरै आइरहने प्रश्न पनि हो। 3 महिना पहिले कोरोना पोजिटिभ भएको मान्छे नेपाल जान मिल्छ कि मिल्दैन? यहाँ मलेसियामा चाहिँ हाल के भइरहेछ भने कसैलाई कोरोना भयो भने यहाँको स्वास्थ्य विभागले केकेएमले चाहिँ यो 3 महिनासम्म देखिने भनेको हुनाले चाहिँ रोजगारदाताहरू पनि आफ्नो हेल्थ डिपार्टमेन्टको कुरा मानेर सामान्यतया टेस्टिङ गर्न खोज्नुहुन्न। तर हाम्रो अनुभवमा नेपालमा भएका कोरोना पेसेन्टहरूसँग कुरा गर्दा यहीँको पनि देख्दाखेरि चाहिँ तपाईँको सामान्यतया 14 देखि 20-25 दिनपछि चाहिँ कोरोना निको भयो भने आरटीपीसीआरमा देखिँदैन। त्यही भएर यस सम्बन्धमा केही प्रश्न भए, तपाईँको इम्प्लोयरसँग कन्फ्युजन भए हामीलाई जानकारी गराउनु भन्नु होला। हामी स्पष्टसँग भनिदिन्छौँ तपाईँले चाहिँ 14 दिनपछि गराउँदा हुन्छ र त्यस्तोमा नेगेटिभ आए पनि तपाईँ जान मिल्छ। त्यही भएर 3 महिना 2 महिना भन्दा पनि तपाईँले चेक गराउँदाखेरि चाहिँ आरटीपीसीआर नेगेटिभ हुनु पर्यो। तपाईँको फ्लाइट भन्दा अगाडि जुन चेक गराउनुहुन्छ त्यति बेला तपाईँ नेगेटिभ हुनु पर्यो। सुध्रेको रूपेशले भन्नुभएको छ नेपालबाट आउँदा अग्रिमेन्ट पेपरमा 3 वर्ष भए पनि अनलाइनमा चेक गर्दा 2 इयर्सको भए घर जान मिल्छ कि नै सर? भने सुध्रेको जी यो चाहिँ तपाईँको कन्ट्र्याक्टको टाइम जति हो सामान्यतया त्यही नै हुन्छ। त्यो त्यति बेला हाम्रो अग्रिमेन्ट चाहिँ अब 2 वर्षको हुने भन्ने हिसाबले चाहिँ त्यो भएको होला होइन। यस सम्बन्धमा तपाईँलाई घर जानुपर्छ भन्ने केही त्यस्तो उ छ भने दूतावासमा आउनु होला, हामी कम्पनीसँग कुरा गर्छौँ। अमृतजी इमेल पनि गरिदिनु होला। चन्द्रबहादुरजी हाम्रो नम्बरहरू माथि नै दिइएको छ। रोयल पन्थीजीले भन्नुभएको छ नेपालको एमडिसी भन्ने नेम मात्र हो, काम भन्ने केही छैन। रोयलजी धन्यवाद यो कमेन्टको लागि। तपाईँलाई ठ्याक्कै केमा चित्त नबुझायो भन्नु होला, हामी त्यसमा सुधारोन्मुख हुने कोसिस गर्छौँ। अवश्य पनि हामी पर्फेक्ट छैनौँ। हामीले काम गर्दाखेरि तपाईँलाई चित्त बुझाउन नसके भए हामी त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। म धेरैजनालाई अनुरोध गर्छु, हामीले कहिलेकाहीँ कमेन्ट हेर्दा के देख्छौँ भने मान्छे बाह्रेनमा बस्ने, मान्छे अमेरिकामा बस्ने, मान्छे संसारको अनेक कुनामा बसेर चाहिँ नेपाली राजदूतावास क्वालालम्पुरको एउटा चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। त्यसो नगर्नु हुन म त्यहीदेखि नै अनुरोध गर्दछु। वी आर नट पर्फेक्ट, तर हामी कोसिस गर्दै नै छौँ। कामै नहुने भन्ने हुँदैन। आज पनि हामीले चाहिँ मैले सुरुमै निवेदन गरेँ 189 वटा चाहिँ पासपोर्ट प्रोसेसिङ गऱ्यौँ। त्यस्तै गरी हाम्रो कन्सुलर सेवा आज 23 जनाले लिनुभयो। श्रम सम्बन्धी समस्या लिएर 20 जना आउनुभयो। हामीले ट्राभल डकुमेन्ट आज 52 वटा बाँड्यौँ। जेल सम्बन्धी समस्या लिएर 5 जना आउनुभयो। त्यही भएर ती सबैमा हामी केही न केही प्रोसेस गरिरहेको हुन्छौँ। कतिपय समस्याहरू यस्तो हुन्छन् तुरुन्त समाधान हुँदैन, त्यस सम्बन्धी चाहिँ कुरा गर्नुपर्छ। त्यसमा थर्ड पार्टिज पनि इन्भल्भ भएको हुनाले उनीहरूको समय पनि लिनुपर्छ होइन। त्यो बाहेक हाम्रो रेगुलर रिपोर्टिङका कुराहरू हुन्छन्, अन्य कुराहरू हुन्छन् होइन, यो रेगुलर डे टु डे एक्टिभिटिज बाहेक। त्यही भएर कामै नगर्ने भन्ने चाहिँ होइन। होला 100मा 100 नहोला, तर 100मा 40-45 सम्म चाहिँ पक्कै पनि होला र त्यसमा थप सुधार गर्न हामी कोसिस गर्नेछ। रोयलजी त्यसपछि नवीनजी ठिकै छ। अब यसलाई के गर्ने, यो अब दोहोरो वार्तालाप हुन्छ। हामी सेवा सुधार गर्ने कोसिस गर्नेछौँ। अब सर मलेसियाबाट
दया भण्डारीज्यू, तपाईँको चाहिँ रिपोर्ट निकालेको डेट होइन, स्वाब कलेक्सन। पहिला चाहिँ रिपोर्ट निकालेको डेटले पनि हुन्थ्यो, तर हाल आएर चाहिँ स्वाब कलेक्सनकै डेटदेखि गर्ने गरिएको छ। यदि कोरोना पोजिटिभ देखिएको छ क्रिस्टियन राजमती भने नेपाल सरकारको नियमअनुसार पनि, मलेसिया सरकारको नियमअनुसार पनि र हवाई उड्डयन कम्पनीहरूको अनुसार पनि तपाईँले चाहिँ कोरोना नेगेटिभ आउनै पर्छ। सिम्टम छैन भने तपाईँ असिम्टोमेटिक होला, तपाईँमा लक्षण नदेखिएको, तर त्यो रिपोर्ट नेगेटिभ नभएसम्म नेपाल जान पाइँदैन। त्यसपछि मुस्कान चन्दाजीले गर्नुभएको छ, हामी विभिन्न अध्यागमन केन्द्रमा पुगिरहेका हुन्छौँ। हिजै मात्र पनि दूतावासको एउटा टोली जोहर राज्यको पेकेन्डानस इमिग्रेसन डिटेन्सन क्याम्पमा गएको थियो। अहिलेको अवस्थामा लिमिटेड रिसोर्सेस र अनुमति लगायत कुरामा हामी त्यता पनि हेरेर हुन्छौँ। जेल सम्बन्धी तपाईँलाई कुनै समस्या भए हामीलाई इमेल गर्नुहोला, त्यसको हामी जवाफ दिने नै छौँ। धेरैजसो अब जवाफको हामीले दिइसक्यौँ। कुनै कुनै प्रश्नहरूको ठ्याक्कै सही उत्तर नभएको हुनाले नदिएको कुरा म अनुरोध गर्न चाहन्छु। हामीलाई इमेल लेख्नु होला, हामी पर्सनली त्यसको जवाफ हामीले जानेर बुझेसम्म दिन्छौँ। कहिलेकाहीँ फेसबुक लाइभमा दिँदाखेरि त्यसको गलत अर्थ पनि लाग्ने हुनसक्छ। र यसका साथै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। योभन्दा अर्को हप्ता पनि हाम्रा कोही साथी आउनु नै हुनेछ र हाम्रो फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि म तपाईँहरू सबैसँग बिदा माग्न चाहन्छु। धन्यवाद।